Now here is the question: draw the graph of y equals to 10x where minus pi less or equals to x less or equals to pi छ। यो फंक्सनको हामीले ग्राफ ड्रा गर्नु पर्यो, जसका लागि यो गिवन डोमेन हामीसँग यो छ। Now indicating all characteristics of this function, we can draw the graph as below. Solution: here y equals to 10x minus pi less or equals to x less or equals to pi. The mean characteristic for sketching the graph of the given function are as follows. Number 1, domain of f equals to minus pi to pi. यहाँनिर x को भ्यालु माइनस पाई देखि पाई सम्म भएकोले त्यो फंक्सनको डोमेन माइनस पाई टु पाई को क्लोज्ड इन्टरभल हुन्छ। एन्ड रेंज अफ f equals to r minus plus minus pi by 2 हुन्छ, किनकि 10 pi by 2 x equals to pi by 2 हुँदाखेरि y को भ्यालु इन्फिनिटी आउँछ, अनि माइनस पाई बाई 2 हुँदा पनि y इन्फिनिटी हुने हुनाले प्लस माइनस पाई बाई 2 मा यो डिफाइन हुँदैन। सो रेंज अफ f इक्वल्स टु r माइनस प्लस माइनस पाई बाई 2 हुन्छ। नम्बर 2, periodicity the given function is periodic with period pi. यो फंक्सनको पिरियड टेन्जेन्ट फंक्सनको पिरियड पाई हुन्छ, हरेक पाई को इन्टरभलमा यसको ग्राफ प्याटर्न रिपिट हुन्छ। नम्बर 3, symmetricity the given function is odd, so it is symmetric about origin. यो y equals to 10x replacing x by minus x गर्यो भने हाम्रो यहाँनिर फंक्सन fx equals to 10x छ। While replacing x by minus x, we get f of minus x equals to 10 minus x भयो। यो भनेको minus 10x equals to minus fx. Therefore f of minus x equals to minus fx हुन्छ। त्यही भएर यो फंक्सन सिमेट्रिक यो फंक्सन odd फंक्सन भयो, and odd function are symmetric about origin हुन्छ। Number 4, asymptote x equals to plus minus pi by 2। x को भ्यालु पाई बाई 2 राख्यो भने y अनडिफाइन आउँछ, त्यसैले प्लस पाई बाई 2 राखे पनि या माइनस पाई बाई 2 राखे पनि यो y equals to infinity आउने हो। So x equals to plus minus pi by 2 are the asymptotes of the given function. Given function का लागि x equals to plus minus pi by 2 are the asymptotes. Number 5, points on axis. यहाँ हाम्रो फंक्सन y equals to 10x minus pi less or equals to x less or equals to pi छ। त्यही भएर पोइन्ट्स अन एक्सिस मा x लिऊ, यहाँ y लिऊ,
0 राखौँ, x 0 राख्दा y पनि 0 आयो। अनि x को भ्यालु π/4 राखौँ, y को भ्यालु 1 आयो। अनि 90 x को भ्यालु π राखौँ, π राख्दाखेरि 0 आयो। माइनस π/4 राखौँ, -1 आयो र माइनस π राख्दाखेरि 0 आयो। हामीलाई -π to π मात्र भनेको हुनाले यी भ्यालुहरु राख्यौं। अब with these characteristics we can draw the graph of the given function as below. Y O Y dash, the X O X dash, यहाँनिर π/4, यो π/2, अनि यता π लियौं। Likewise -π/4 अनि -π/2, अब यो -π छ। अब when x equals to 0, y equals to 0, x 0 र y 0 यहाँनिर पर्यो। अनि यो y एक्सिस को भ्यालुलाई यता 1 राखौं, यता -1। x 0 हुँदा y पनि 0 भयो, त्यो पोइन्ट ओरिजिन भइहाल्यो। अनि x π/4 हुँदाखेरि y को भ्यालु 1 आउँछ, त्यसैले π/4, 1 यो भयो। अनि सबभन्दा पहिला यो पोइन्ट प्लट गर्नु अगाडि हामीले एसिम्प्टोट ड्रा गर्दियौं। x इक्वल्स टु π/2 मा y को भ्यालु इन्फिनिटी आउँछ। So this is the vertical asymptote x equals to π/2, and at the point x equals to -π/2, this is also another vertical asymptote. अब भ्यालु राख्दियौ यहाँनिर 0 देखि 90 डिग्री सम्मका भ्यालु लिँदाखेरि हामीले कास्ट रुल अनुसार पनि हेर्न सक्छौं। कास्ट रुल अनुसार हेर्दाखेरि y dash यो ओरिजिन छ। 0 देखि 90 डिग्री सम्ममा अल पोजिटिभ हुन्छ, त्यसैले 10 को भ्यालु पनि 0 देखि या 90 डिग्री सम्म आउँदाखेरि यो हाम्रो पोजिटिभ हुने हुँदाखेरि सो 10 π/4 1 भयो। अब 10 यहाँनिर π/3 अरु भ्यालुहरु हुँदै गर्ला। यसो गर्दाखेरि यो कर्व यसरी माथि जान्छ, ओरिजिनबाट पास गर्दियो, यस्तो टाइपको कर्व बन्छ यो। अब यो बाँकी सबै पोइन्ट इन्फाइनाइट वटा पोइन्ट्सलाई हामीले जोड्न सक्दैनौं। अनि 10 -π/4 हुँदाखेरि -1 हुन्छ, अरु भ्यालु लिँदै गर्दाखेरि भेरी 10 90 डिग्री को नजिकमा इन्फिनिटी हुन्छ। त्यो भएर यहाँनिर हामीले कर्व स्केच गर्दाखेरि ठिकै यता एसिम्प्टोटलाई कर्वले इन्टरसेक्ट गर्दैन। सो एसिम्प्टोट आर द लाइन्स व्हिच आर भेरी नियर टु द कर्व बट नेभर इन्टरसेक्ट टु इच अदर। अब त्यसपछि अर्को पोइन्ट लियौं यहाँनिर 10 120 डिग्री लिँदाखेरि हाम्रो भ्यालु ठिक्क 10 π मा 0 हुन्छ। सपोज यहाँनिर 10 2π/3 होला। 2π/3 भनेको 10 120 डिग्री हुन्छ। 10 120 डिग्रीमा माइनस यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो। यसमा सेकेन्ड क्वाड्रेन्टमा tan थीटा को भ्यालु नेगेटिभ हुन्छ। tan थीटा को भ्यालु नेगेटिभ हुनु भनेको 1/√3 हुन्छ। √3 भनेको -√3 भनेको अलमोस्ट यता नेगेटिभ तिर -1 भन्दा अलि सानो हुने हुनाले यहाँ भयो। फेरि अर्को भ्यालु यहाँ होला, फेरि अर्को भ्यालु यता होला। यी भ्यालुलाई लेख्दै जाँदाखेरि हामीले जोइन गर्दाखेरि एउटा यस्तो टाइपको कर्व बन्छ जुन भेरी नियर टु द एसिम्प्टोट बट नेभर इन्टरसेक्ट दिस एसिम्प्टोट। अब 10 -π भनेको 0 हुन्छ। अनि त्यसैगरी 10 यहाँनिर -2π/3 होला। 2π/3 10
-2π/3 भनेको -10 2π/3 हुन्छ। -10 2π/3 भनेको माइनस इन्टु माइनस √3 भएर यसको भ्यालु √3 पोजिटिभ आयो। त्यसैले पोजिटिभ हुनु भनेको यो भ्यालु 1 जति भएन, √3 भनेको अलमोस्ट 1 पोइन्ट समथिङ हुन्छ। त्यो 1 पोइन्ट समथिङ भनेको यता कतै होला, 1 भन्दा अलि ठुलो। अनि अरु भ्यालु जे राख्दा पनि अब हामीले यो नेगेटिभ -π/2 देखि -π सम्मका भ्यालु राख्दा जे राखे पनि यो भ्यालु सब पोजिटिभ हुने हुनाले कर्व माथितिर जान्छ। जोइनिङ दिस पोइन्ट we get this type of curve। यो टेन्टेटिभ स्केच भएको हुनाले एक्ज्याक्ट फिगर जरुरी छैन। सो द ग्राफ अफ y equals to 10x from -π to π can be drawn as this way। Shifting of curves। कर्व को शिफ्टिङ के हुन्छ भन्ने कुरा एकछिन सानो जानकारी दिउँ। यहाँनिर नम्बर 1 मा the graph of f of x minus a is same as the graph of fx moved to a unit right from the graph of fx, y equals to fx। This is the shifting of curve। The graph of f of x minus a is same as the graph of fx moved to a unit right from the graph of y equals to fx। For example, जस्तो y equals to मैले एउटा x स्क्वायर एउटा क्वाड्रेटिक फंक्शनको ग्राफ लेखे। यसको ग्राफ हामीले अस्ति गरिसकेका छौं। y equals to x स्क्वायर भनेको यसको ग्राफ ओरिजिनबाट पास हुन्छ। दिस इज द ग्राफ अफ y equals to x स्क्वायर, यो y o y dash x dash यता सपोज यो 1 y equals to x स्क्वायर को ग्राफ दिस टाइप को छ, ओरिजिनबाट पास हुन्छ, यसको भर्टेक्स एट ओरिजिन हुन्छ। अब हाम्रो यसैमा देन यदि अब अर्को एक्जाम्पल हामीले देन y equals to x minus 3 को होल स्क्वायर गर्यौं भने द ग्राफ अफ y equals to x minus 3 को होल स्क्वायर इज सेम एज द ग्राफ अफ y equals to x square and moves to just a units right from the graph of this। अब a भनेको यहाँनिर a को ठाउँमा 3 छ, x minus a सँग यसलाई कम्पेयर गर्ने हो भने a को ठाउँमा 3 आयो। त्यसैले 3 युनिट राइट तिर यसको ग्राफ जाने भयो। यो 0 भयो, यहाँनिर 1 भयो, यो 2 भयो, यो 3 भयो। and the 3 unit and the graph of this function is exactly similar to the previous one and we can denote it by this dotted graph and this is the graph of y equals to x minus 3 को whole square and this type of shifting of graph is called the horizontal shifting of curves। जस्तो y equals to x square को ग्राफ यो हो भने y equals to x minus 3 को होल स्क्वायर को ग्राफ भनेपछि 3 युनिट राइट तिर शिफ्ट हुन्छ। लाइकवाइज y equals to x plus 3 को ग्राफ को होल स्क्वायर छ भने यो 3 युनिट लेफ्ट तिर शिफ्ट हुन्छ। जस्तो यो 1 2 3 भने दिस इज द ग्राफ अफ y equals to x plus 3 को होल स्क्वायर। पोजिटिभ छ भनेपछि बीचमा प्लस आयो भनेपछि लेफ्ट तिर शिफ्ट हुन्छ र बीचमा यहाँ होल स्क्वायर को बीचमा ठिक नेगेटिभ साइन छ भने राइट तिर शिफ्ट हुन्छ। सो x minus a is same as this the graph of y equals to f of x minus a is same as the graph of y equals to fx moved to a unit right according as a if a is greater than 0 then it moves to the left and if a is less than 0 then it moves to the right of the previous curve। thus अब यसबाट हामीले कन्क्लुजन के निकाल्न सक्छौं भने a greater than 0 छ
भनेपछि लेफ्ट शिफ्टिङ हुन्छ अनि अर्को a इज लेस देन 0 भयो भने राइट शिफ्टिङ हुन्छ इन दिस वे यदि a ग्रेटर देन 0 भयो भनेपछि लेफ्ट तिर शिफ्टिङ हुन्छ र a लेस देन 0 छ भनेपछि राइट तिर शिफ्टिङ हुन्छ इन दिस वे हामीले कन्क्लुजनमा a ग्रेटर देन 0 भयो भने लेफ्ट तिर कर्व शिफ्ट गर्छ अनि a लेस देन 0 भयो भने राइट तिर शिफ्ट गर्छ भर्टिकल शिफ्टिङ the graph of y equals to fx plus a is same as the graph of y equals to fx comma moved to a units up from the graph of y equals to fx. Also, the graph of y equals to fx minus a is same as the graph of y equals to fx moved to a units down from the graph of y equals to fx. So this type of shifting is called the vertical shifting. Here the graph of y equals to fx plus a is same as the graph of y equals to fx. fx plus a को ग्राफ सेम हुन्छ y equals to fx जस्तै तर a युनिट अपवार्ड तिर हुन्छ त्यो अनि त्यसैगरी y equals to fx minus a को ग्राफ is same as the graph of y equals to fx and a units down from the graph of y equals to fx. Now this thing can be shown in the graph as below. For example, y equals to अघिकै example x square. Let us draw its graph. We know that the graph of this function is like this: y equals to x square, y o y dash x o x dash. यसो छ अब हामीले यसमा के गर्यौ सपोज अर्को एक्जाम्पल लियो यो एक्जाम्पल 1 छ अब एक्जाम्पल 2 मा हामीले के गर्यौ y equals to x square plus 2 लिदियौ अब x square plus 2 भन्ने बित्तिकै this is similar to fx equals to हाम्रो यो y equals to fx plus a टाइप को छ a is greater than 0 so the graph of यो हाम्रो 1 2 युनिट तिर लियो यो 1 छ यहाँनिर 2 भयो 1 2 3 यहाँनिर 3 the graph of this function is similar as y equals to x square and move to 2 unit up from the graph of this previous function त्यसैले 2 युनिट अपवार्ड तिर जान्छ यसरी शिफ्ट भएकोलाई हामीले डटेड लाइनले देखायौ लाइकवाइज अर्को एक्जाम्पलमा example 2 ma y equals to x square minus 2 लियौ the graph of y equals to x square minus 2 is same as the graph of y equals to x square and moves to 2 units down from the graph of y equals to x square. This is the graph of y equals to x square. This type of shifting of curve is called the vertical shifting. Now after this shifting of curve, we can draw the graph of one question. Here we have the question y equals to sketch the graph of y equals to x square and hence draw the graph of y equals to x minus 2 को होल स्क्वायर plus 3. अब हामीले यसको
पहिला यसको ग्राफ ड्रा गर त्यसपछि y = x - 2 को होल स्क्वायर प्लस 3 को ग्राफ ड्रा गर भनेको छ। अब यसको लागि हामीले यहाँनिर शिफ्टिङ अफ कर्व है शिफ्टिङ अफ कर्वको हेल्प लिएर एउटाको y = x² को अल क्यारेक्टरलाई इन्डिकेट गर्दै हामीले यसको ग्राफ ड्रा गर्ने हो भने अर्को सेकेन्डको ग्राफ ड्रा गर्नको लागि दिस इज द शिफ्टिङ अफ प्रिभियस कर्व भनिदिएपछि पुग्छ। अब कति युनिट कता शिफ्ट भयो भन्ने कुरो एक्सप्लेन गर्नुपर्छ। सो हियर y = x², the main characteristics for sketching the graph of the function y = x² are as follows. अब यसलाई कम्पेयर गरौँ y = x² लाई हामीले कम्पेयर गरौँ क्वाड्रेटिक इक्वेसनसँग। यसो गर्दाखेरि यो भनेको y = 1 * x² + 0 * x + 0 हुन्छ। सो a = 1, b = 0, c = 0 हामीले पाउँछौँ। अनि हामीलाई थाहा छ भर्टेक्स भनेको -b/2a हुन्छ। भर्टेक्स = -b/2a, c - b²/4a हुन्छ। अब यो युज गरेर हामी इन्डिकेटिङ अल क्यारेक्टरिस्टिक्स यसरी लेख्नेछौँ। नम्बर 1 मा ओपननेस, हियर a = 1 which is greater than 0, so the curve opens upward, कर्व अपवार्डतिर ओपन हुन्छ। अर्को डोमेन of f equals to -infinity to infinity and range of f equals to if a is greater than 0, then in previous class we have shown that the range of this function is k to infinity, where the value of k is पहिला हामी यहाँनिर so the curve opens upward. Number 2 मा भर्टेक्स हेरौँ। भर्टेक्स h, k ले डिनोट गर्छौँ। दिस इक्वल्स टु -b/2a, c - b²/4a हुन्छ। अब यसमा भ्यालु राख्दाखेरि b को भ्यालु 0 छ, यो -0/2 * 1, c भनेको 0 -0/4 * 1 equals to 0, 0. Vertex of this function is 0, 0. Number 3, domain of f equals to -infinity to infinity, being quadratic function. Quadratic function को domain -infinity to infinity हुन्छ, and range of f equals to k to infinity, 0 to infinity हुन्छ। k को ठाउँमा यहाँनिर अहिले 0 छ, यो h, k सँग कम्पेयर गर्दाखेरि k 0 छ, त्यसैले 0 to infinity भयो। नम्बर 4 मा एक्सिस अफ सिमेट्री। Axis of symmetry is x equals to h, that is x equals to 0. Axis of symmetry in this case is y axis, that is यो भनेको y axis हुन्छ। कर्वलाई दुईवटा इक्वल हाफमा डिवाइड गर्ने लाइन हो यो। x equals to 0, that is y axis. Number 5, points on axis. Points on axis मा x लिउँ या y लिउँ। अब यो x इन्टरसेप्ट र y इन्टरसेप्ट भन्दा पनि हुन्छ। कर्वले x एक्सिसलाई कहाँ भेट्छ, y एक्सिसलाई कहाँ भेट्छ। त्यसबाहेक हामीले टेन्टेटिभ ग्राफ स्केच गर्नको लागि हामीलाई सजिलो हुने गरी पोइन्ट लिन सक्छौँ। x 0 हुँदा y पनि 0, 1 हुँदा 1 नै भयो, 2 हुँदा 4 भयो, माइनस x को भ्यालु माइनस राखे पनि ल 3 राखौँ, 3 राख्दाखेरि 9 हुन्छ। y equals to x² को ग्राफ। x को भ्यालु नेगेटिभ राख्यो भने
-1 राख्यो भने y को भ्यालु के आयो 1 आयो एन्ड सो अन अब धेरै पोइन्ट लिइराख्नु यहाँनिर जरुरी छैन with these characteristics we can draw with these characteristics we can draw the graph as below. X dash y o y dash यो 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 1 2 3 x 0 हुँदाखेरि y पनि 0 यहाँनिर पर्यो x को भ्यालु 1 हुँदाखेरि y पनि 1 छ यहाँ पर्यो x2 हुँदाखेरि y 4 छ यहाँनिर पर्यो -1 हुँदाखेरि यता छ अनि -2 लिदियो भने y को भ्यालु कति आयो 4 आयो त्यसैले -2 हुँदाखेरि 4 आयो अब यी पोइन्ट्सलाई हामीले एड गर्दियौ भने वी गेट दिस टाइप अफ कर्व 1 हुँदा यहाँनिर 1 छ 2 हुँदा 4 छ यिनीहरुलाई जोइन गर्दाखेरि वी क्यान ड्रा दिस टाइप अफ कर्व दिस इज द ग्राफ अफ y इक्वल्स टु x स्क्वायर एउटा प्याराबोलिक कर्व हामीले पायौं नाउ द ग्राफ अफ अब यो जस्तै नाउ अब हामीलाई अर्को पनि एन्ड हेन्स ड्रा द ग्राफ अफ y इक्वल्स टु x - 2 को होल स्क्वायर प्लस 3 भनेको छ नाउ द ग्राफ अफ पहिला एक्सप्लेन गरौँ y इक्वल्स टु x - 2 को होल स्क्वायर प्लस 3 इज सेम एज the graph of y equals to x square comma moved to अब हामीले अघि भने जस्तै यहाँ नेगेटिभ छ भनेपछि राइट साइड तिर हुन्छ पोजिटिभ छ भने लेफ्ट तिर शिफ्ट हुन्छ फेरि +3 भनेको यो भर्टिकल र होराइजन्टल दुईटैको कम्बिनेसन भएकोले मुभ टु 2 युनिट्स राइट एन्ड 3 युनिट्स अप from the graph of y equals to x square अब यो फंक्सनको ग्राफ सेम यस्तै हुनेछ तर त्यसका लागि 2 युनिट तिर राइट र 3 युनिट अप गएको हुनेछ 2 युनिट राइट भनेपछि यहाँनिर आयो अनि 3 युनिट अप 1 2 3 युनिट अप यहाँनिर आयो 2 को बाद 3 मा हाम्रो यो भर्टेक्स भयो जस्तो यस एक्ज्याक्टली सिमिलर टाइपको हामीले ग्राफ ड्रा गर्न सक्छौं यस्तो भयो y इक्वल्स टु x - 2 को होल स्क्वायर प्लस 3 अब यसको एक्सिस अफ सिमेट्री भनेको त्यतिखेर हामीले यो x इक्वल्स टु h लिन सक्छौं x equals to 2 this is the graph of y equals to x minus 2 whole square plus 3 in this way vertical and horizontal shifting को combination का question हरुलाई हामीले यसरी गर्न सक्छौं सुरुमा y equals to x square first function को graph draw गर्ने indicating all characteristics then the graph of other function we can say directly it is vertically and horizontally कतातिर shift गरेको छ त्यही अनुसार हामीले dotted line ले draw गरेर देखाइदिन सक्छौं